आजको टपिक छ प्रिपेयर वाइन्डिङ डाटा, वाइन्डिङ टेबल, पोल कनेक्सन एन्ड डेभलपमेन्ट वाइन्डिङ डायग्राम फॉर अ सिंगल लेयर or double layer distributed winding 1 3 phase 15 Hz 36 slots 4 pole 1500 rpm इंडक्सन मोटर स्टार्टर। अब यो के छ, यो मोटर 36 स्लट को हो र यसको सोलुसन गर्दाखेरि यहाँ गिभेनमा के दिएको छ, गिभेन हियर फर्स्टमा त फेज कति फेज हो, 3 फेज। इसको आरपीएम कति आरपीएम हो, 1500 आरपीएम। अर्को पोल 4 पोल, स्लट को संख्या कति छ, 36 स्लट्स। फ्रिक्वेन्सी कति छ यसको, फ्रिक्वेन्सी 15 हर्ज रहेको छ। के छ क्वेशनमा यति कुरा भनेको छ। अब हामीहरुलाई बनाउनु पर्ने के छ, यसको वाइन्डिङ डाटा, वाइन्डिङ टेबल, पोल कनेक्सन र लास्टमा डेभलपमेन्ट वाइन्डिङ डायग्राम। त्यो सबै बनाउनको लागि फर्स्टमा हामीहरुलाई वाइन्डिङ डाटा तयार पार्नु पर्दछ। अब वाइन्डिङ डाटा को लागि फर्मुलाहरु छ, जसमा फर्स्टमा नम्बर अफ पोल। अब यदि पोल दिएको छैन भने हामीले यसको फर्मुला 120 मल्टिपल फ्रिक्वेन्सी डिवाइडेड बाइ आरपीएम ले हामीले पोल निकाल्न सक्थ्यौं। तर यसको पोल दिएको छ, यो कति पोलको मोटर हो, 4 पोल। नेक्स्टमा नंबर अफ कोइल। अब नंबर अफ कोइल यो लेयर हेरेर निकाल्नु पर्छ। मानौ कुन लेयर को वाइन्डिङ गर्न लाग्नु भएको छ। मैले आज यो भिडियो मार्फत तपाईहरुलाई सिंगल लेयर को बारेमा मात्र भन्ने छु। मेरो अर्को नेक्स्ट भिडियोमा तपाईहरुलाई मैले डबल लेयर को बारेमा सेम टपिक लिएर डबल लेयर को कसरी वाइन्डिङ गर्ने त्यसको बारेमा भन्ने छु। आज को लागि सिंगल लेयर मात्र है। सिंगल लेयर को लागि नंबर अफ कोइल को फर्मुला आउँछ नंबर अफ स्लट्स डिवाइडेड बाइ 2। कारण म उल्लेख गर्दैछु कुन लेयर छ, सिंगल लेयर। अब नंबर अफ स्लट कति छ, 36। कति भयो, 18 कोइल। त्यसपछि आउँछ पोल पिच। एउटा कोइलमा जुन एउटा पोलमा जुन कोइल बस्छ कति देखि कति दूरीसम्म हुन्छ, यसको फर्मुला छ नम्बर अफ स्लट्स डिवाइडेड बाइ नम्बर अफ पोल। नम्बर अफ स्लट कति छ, 36। नम्बर अफ पोल 4, कति भयो, 9 स्लट्स। अब यहाँ ध्यान दिनु पर्ने कुरा, सिंगल लेयरमा 9 एउटा विषम संख्या हो। त विषम संख्या लिएर हामीहरुले वाइन्डिङ गर्न गाह्रो हुन्छ, किनभने सिंगल लेयर गरिरहेछ त्यो पनि डिस्ट्रिब्युटेड वाइन्डिङ, एक एक स्लट छोडेर गर्नुपर्छ। त्यही भएर यसलाई 8 मान्नु पर्छ। 8 स्लट मात्र, 9 मानिकन 8 स्लट मात्र मान्ने, ठीक छ। त्यसपछि 4 नम्बरमा कोइल ग्रुप। यसको फर्मुला हुन्छ नम्बर अफ फेज गुना नम्बर अफ पोल। फेज को संख्या कति छ, 3 फेज हो। पोल कति छ, 4, 12 ग्रुप भयो। पाँच नम्बर पत्ता लगाउनु पर्छ पर फेज पर पोल कोइल।
अब प्रत्येक फेज पर पोलमा कति कोइल बस्छ त यसको फर्मुला छ नम्बर अफ कोइल डिवाइडेड बाई कोइल ग्रुप। नम्बर अफ कोइल कति निकालेको थियो 18 सिंगल लेयर छ त्यही भएर कोइल ग्रुप कति छ यहाँ 12 कति आउँछ 1.5 कोइल। तर 1.5 हामीहरूले लिन सक्दैनौं त मैले यहाँ के गर्छु एउटा पोलमा एउटा कोइल बसाउँछु अर्को पोलमा दुईवटा कोइल बसाउँछु। ठीक छ किनभने डेढवटा कोइल बसाउन सम्भव छैन 4 पोलको मोटर मात्र छ त्यही भएर टोटल 6 वटा कोइल आउँछ एउटा फेजमा त एउटामा एउटा कोइल अर्को पोलमा दुईटा फेरि एउटामा एउटा कोइल अर्को पोलमा फेरि दुईटा गरेर 6 वटा कोइल पुगाउनु पर्यो। त्यसपछि 6 नम्बरमा कोइल पिच को फर्मुला छ पोल पिच प्लस माइनस 1। पोल पिच कति निकाल्नु छौ 8 माइनस 1 कति भयो 7 स्लट्स। त्यसपछि 7 नम्बर पत्ता लगाउनु पर्छ कोइल थ्रो। यसको फर्मुला हुन्छ 1 प्लस कोइल पिच 1 प्लस कोइल पिच 7 स्लट छ कति भयो 8 देयरफोर 1 to 8 स्लट्स को यसको कोइल थ्रो भयो। त्यसपछि इलेक्ट्रिकल डिग्री यदि पत्ता लगाउनु पर्छ। किन यदि पत्ता लगाउनु पर्छ भने आर फेज कतिदेखि स्टार्ट भयो वाई फेज कतिदेखि स्टार्ट हुन्छ र बी फेज कति नम्बरदेखि स्टार्ट हुन्छ त्यो जान्नको लागि हामीलाई इलेक्ट्रिकल डिग्री र फेज डिफरेन्स पनि पत्ता लगाउनु पर्छ। त्यसको फर्मुला छ p/2 गुना 360 डिग्री। p भन्नाले पोल 360 डिग्री टोटल आयो 720 डिग्री तीनटै फेज मिलाएर। 9 नम्बरमा पत्ता लगाउनु पर्छ फेज डिफरेन्स। यसलाई पीडी सर्टकटमा भनिन्छ। यसको फर्मुला हुन्छ 120 गुना नम्बर अफ स्लट्स डिवाइडेड बाई इलेक्ट्रिकल डिग्री वा ईडी कति हुन्छ 120 गुना 36 720 is equal to 6 स्लट्स के भयो फेज डिफरेन्स भयो। मतलब आर फेज 1 देखि स्टार्ट भयो भने बी के वाई फेज 7 देखि स्टार्ट हुन्छ। त्यो अब कसरी निकाल्ने 10 नम्बर आर फेज स्टार्ट फ्रॉम स्लट्स नंबर 1 आर फेज के भयो सेल्ट नंबर 1 देखि स्टार्ट भयो। अब वाई फेज स्टार्ट फ्रॉम स्लट्स आर फेज को स्लट प्लस फेज डिफरेन्स यसलाई पीडी भनिन्छ। आर फेज को स्लट कति छ 1 प्लस 6 कति भयो। अब यो 7 स्लट देखि स्टार्ट हुन्छ वाई फेज। त्यसपछि बी फेज स्टार्ट फ्रम यसको फर्मुला हुन्छ वाई फेज को स्लट प्लस फेज डिफरेन्स। वाई फेज को स्लट कति छ 7 देखि स्टार्ट छ प्लस फेज डिफरेन्स कति निकालेको छ 6 टोटल कति भयो 13 स्लट्स। मतलब अब बी फेज 13 नम्बर स्लट देखि स्टार्ट हुन्छ। अब यहाँ ध्यान दिनुपर्ने कुराहरु के छ यो सबै कुरा हामीहरु पत्ता लगाइसक्यौ। मैले तपाईहरुलाई एउटा कुरा भन्न छुटाएको छु त्यो यहाँ ध्यान दिएर सुन्नु होला है। सिंगल लेयर को वाइन्डिङ गर्नु वा डबल लेयर को वाइन्डिङ गर्नु। यदि मानौ हामीहरुले सिंगल लेयर को वाइन्डिङ गर्नु छ भने डबल लेयर को वाइन्डिङ को कोइल को तुलनामा सिंगल लेयर को टर्न्स 2 गुना हुन्छ। के हुन्छ भने मानौ सिंगल लेयर मा त
एउटा स्लटमा एउटा कोइल मात्र बस्छ, त्यसमा यदि 60 वटा टर्न्स भएको कोइल छ भने त्यही मोटरमध्ये हामीलाई डबल लेयर गर्नुपर्ने हुन्छ भने एउटै स्लटमा दुईटा कोइलको साइड बस्छ त के हुन्छ, त्यसको कोइलको संख्या डबल लेयरमा आधी भइहाल्छ। मतलब सिंगल लेयरको तुलनामा 30 मात्र हुन्छ एउटा साइडको कोइल। अनि अब कोइलको साइज, कोइलको गेज, कोइलको टर्न मोटरको हर्स पावरमा डिपेन्ड हुन्छ। अब कति हर्स पावरको मोटर छ त्यस्तो, अब मोटरको साइज ठुलो भयो भने त्यहाँ त कोइलको साइज पनि बढी नै लाग्छ। त्यही भएर हर्स पावरमा यो कोइलको साइज, कोइलको गेज र कोइलको टर्न भर पर्दछ। अब सकिँदैन, सिंगल लेयर वाइन्डिङ गर्नको लागि कोइल पिच जोडामा नै समसङ्ख्यामा नै हुनुपर्दछ। त्यसैले यसको पिचमा प्लस माइनस 1 गर्न सकिन्छ। जस्तै 1 देखि 9 प्लस माइनस 1 गर्दाखेरि 1 देखि 8 पनि गर्दा माइनस गर्दा 1 देखि 8 हुन्छ र प्लस गर्दा 1 देखि 10 हुन्छ। यदि हामीले 1 देखि 10 कोइल पिच लियो भने तारको लम्बाइ बढ्छ, लम्बाइ बढी भयो भने रेजिस्टान्स बढी हुन्छ, रेजिस्टान्स बढी भयो भने कपर लसेस बढ्छ। त्यसैले सधैँ सर्ट पिच वाइन्डिङ काममा लिनु पर्दछ। त्यसैले यहाँ कोइल पिच 1 देखि 8 लिन्छु, जसलाई सर्ट पिच वाइन्डिङ भनिन्छ। यसको फाइदा कपर वायरको बचत, कपर लसेस कम र एफिसिएन्सी राम्रो हुनु हो। वाइन्डिङ टेबल, अब यसको तयार गर्नुपर्छ वाइन्डिङ टेबल। वाइन्डिङ टेबलमा फर्स्टमा आर फेजको फर्स्ट पोलको लागि, फेरि आर फेजकै सेकेन्ड पोलको लागि, आर फेजकै थर्ड पोलको लागि र आर फेजकै फोर्थ पोलको लागि। अब यहाँ एउटा के कुरा ध्यान दिनुपर्दछ, पहिला म यो फर्स्ट लेखिरहेको छु, त्यसपछि तपाईँलाई के इम्पोर्टेन्ट कुरा त्यो भन्छु। यसमा आर फेज 1 देखि स्टार्ट छ है, 10 नम्बर निकाल्यो हामीहरूले फेरि बेन्चभन्दा तल 1। कोइल पिच कति छ 7, त कोइल थ्रो कति भइहाल्छ 1 + 7 यो 8 भइहाल्छ। अब सेकेन्ड कोइलमा, सेकेन्ड पोलमा दुईटा कोइल छ, यो 8 छ भने यो 9 मा 7 जोड्दा कति हुन्छ 16। फेरि अर्को कोइल यो 9 छ भने एक संख्या छोडेर हामीहरूलाई लेख्नुपर्छ। किन लेख्नुपर्छ? सिंगल लेयरमा एउटा स्लटहरूको संख्या छोडेर वाइन्डिङ गर्नुपर्छ। त पहिला आर फेज, त्यसपछि वाइ फेज र लास्टमा बी फेज। यो वाइन्डिङ डिस्ट्रिब्युटर तरिकाले गर्ने। अब हेर्नु, डिस्ट्रिब्युटर तरिकाले गर्नको लागि हामीले के गर्नुपर्छ, एउटा स्लट छोड्नु पर्दछ। किन छोड्नु पर्दछ भने अब त्यो वाइन्डिङ गर्दाखेरि हामीहरूलाई डिस्ट्रिब्युटर तरिकाले गर्ने हो, कन्सन्ट्रेटेड तरिकाले। डिस्ट्रिब्युटर तरिकाले गर्दाखेरि यो एकअर्का माथि हुन्छ चढेको, त्यही भएर हामीहरूलाई एउटा स्लट छोड्नुपर्छ। अब यो 9 छ भने 11 हुन्छ। अब 11 देखि यो 18 भइहाल्छ। अब यो 18 छ भने यो 19, अब 19 मा 7 गर्दा 26। अब यो 26 छ भने, किनभने थर्ड पोलमा एउटा कोइल मात्र बस्छ। अब यो 26 छ भने 27, 27 मा 7 जोड्यो भने 34, कोइल 20 छ। अब यो 34 अनि यो 27 के गर्ने, यसमा 2 बढाउने, यो 29 भइहाल्छ, 1 छोडेर 29 अनि यो 36 भइहाल्छ। बुझ्नुभयो? अब वाइ फेजको वाइन्डिङ गर्दाखेरि टेबलमा राख्दाखेरि वाइ फेज कति नम्बर स्लटदेखि स्टार्ट छ 7 नम्बर स्लटदेखि। अब 7 देखि तपाईँ स्टार्ट छ, फेरि 7 मा कोइल पिच कति छ 7, त कोइल थ्रो कति भइहाल्छ 7 + 7 14। अब यो 14 भयो। यो 15 देखि स्टार्ट हुन्छ। अब 15 मा 7 जोड्दा कति हुन्छ 22। अब हेर्नु, सेकेन्ड पोलमा दुईटा कोइल छ, तब यो बढाएर 1 बीचको स्लट छोड्ने, 16 छोड्ने। अब यो 17 देखि फेरि 17 + 7 कोइल पिच छ, कति भयो 17 + 7 24। अब हेर्नु, यो 24 छ भने यो 25 देखि स्टार्ट हुन्छ, 25। त 25 + 7 कति हुन्छ 32। अब थर्डमा पनि एउटै कोइल बसाउने, किनभने यसमा पनि एउटै कोइल छ। फोर्थ पोलमा दुईटा कोइल बसाउनु पर्छ। अब यो 32 छ भने यो 33 देखि स्टार्ट हुन्छ, 33 मा 7 जोड्यो भने 40 हुन्छ। तर हाम्रो मोटर कति स्लटको हो 36 स्लटको, त 40 बाट 36 घटायो भने कति हुन्छ 4। अब फेरि एक स्लट छोडेर कति भयो 35 मा 7 जोड्यो भने 42, 42 बाट 36 स्लट मात्र मोटर हो, 36 घटायो भने कति बाँकी रह्यो 100 भयो वाइ फेजको। अब बी फेज, बी फेज कतिदेखि स्टार्ट छ
13 नम्बर स्लटदेखि 13 कॉइल पिच कति भयो 7 13 मा 7 जोडेर फर्स्ट कॉइल यसको 13 देखि 20 हुन्छ सेकेन्ड कॉइल यसको यो 20 छ भने यो 21 मा 7 जोड्यो भने 28 तर यसमा दुईटा कॉइल छ सेकेन्ड पोलमा अब यो एक स्लोट छोडेर अब यो 23 देखि स्टार्ट हुन्छ अब 23 मा 7 जोड्यो भने 30 सबैभन्दा ठुलो संख्या यसमा 30 तब यो 31 देखि स्टार्ट हुन्छ 31 मा 7 जोड्यो भने 38 त 38 स्लोटको मोटर त छैन 36 मात्र कति संख्या माथिको 2 त 38 बाट 36 घटायो भने 2 अब यो 2 छ भने यो 3 देखि स्टार्ट हुन्छ तर यसमा दुईटा कॉइल बसाउने अब हेर्नु 3 + 7 10 अब यो एक स्लोट छोडेर अब यो 5 देखि स्टार्ट हुन्छ 5 + 7 यो 12 अब हेर्नु टोटल थियो 18 वटा कॉइल एउटा कॉइल दुईटा तीनटा यो चारटा अनि यो दुईटा छोटा कॉइल भयो एउटा फेजमा छोटा यसमा अनि छोटा यसमा टोटल मिलाएर 18 वटा कॉइल भयो सिंगल लेयरको वाइन्डिङमा अब यही मोटरको पोल कनेक्सन गर्नुपर्छ पोल कनेक्सन किन गर्नुपर्छ भने डेभलपमेन्ट वाइन्डिङ डायग्राम बनाउँदाखेरि त्यसको कनेक्सन कसरी हुन्छ त्यो हेर्नको लागि अब पोल कनेक्सन हेरौँ पोल कनेक्सन फर्स्ट में आर फेज को पोल कनेक्सन गर्दाखेरि कतिवटा कॉइल छ अब तपाईले कॉइललाई यस्तो पनि बनाउन सक्नुहुन्छ अनि पहिला मैले जुन बनाइरहेको छु त्यो तरिकाले पनि बनाउन सक्नुहुन्छ है दुईटा सेकेन्ड पोलमा थर्ड पोलमा फेरि एउटा फेरि फोर्थ पोलमा दुईटा कॉइल अब यहाँ हेर्नु यो 1 देखि 8 यो 9 देखि 16 अनि यो 11 देखि 18 ठीक छ त्यसपछि 19 देखि 26 27 देखि 34 छ र यो 29 देखि 36 अब हेर्नु यो र यो कॉइल को पहिला हामीहरुलाई कॉइल कनेक्सन गर्नुपर्छ किनभने दुईटा कॉइल छ एउटा पोलमा त्यसलाई यसरी यसको यो बटन छ टप सँग कॉइल कनेक्सन को नियम के छ टपलाई बटन सँग र बटनलाई टप सँग फेरि यसको पनि कॉइल कनेक्सन फर्स्टमा हामीहरुले गर्नुपर्छ अब के गर्ने एक मा आर फेज इन गर्ने ठीक छ अब यसलाई तपाईले U1 पनि मान्न सक्नुहुनेछ अनि यो 8 लाई अब हेर्नु पोल कनेक्सनमा के छ बटनलाई बटन सँग अर्थात एन्डिङ लीडलाई एन्डिङ लीड सँग र स्टार्टिङ लीडलाई स्टार्टिङ लीड सँग किनभने कुनै पनि कोइलमा दुईटा लीड बाहिर निस्किन्छ अब हेर्नु यसको यो एन्डिङ लीड छ यो कोइलको एन्डिङ लीड सँग अब यसको यो कुन लीड छ स्टार्टिङ लीड अर्को कोइलको यो स्टार्टिङ लीड सँग यसको यो एन्डिङ लीडलाई एन्डिङ लीड सँग भयो अनि यसको यो स्टार्टिङ लीडलाई आउटपुट को लागि यसरी यो भयो R2 वा U2 यो भयो R फेज को पोल कनेक्सन अब B फेज को पोल कनेक्सन सेम प्रोसेस दुईटा कॉइल बनाउनु होला यसरी एउटा कॉइल भयो सेकेन्ड पोलमा दुईटा कॉइल थर्ड पोलमा एउटा कॉइल फेरि फोर्थ पोलमा यसरी दुईटा कॉइल अनि यो के छ 13 देखि 20 अनि अर्को 21 देखि 28 अर्को 23 देखि 30 त्यही कोइल को अर्को 31 देखि 2 अनि नेक्स्ट 3 देखि 10 अनि 5 देखि 12 सरी यो बी फेज को म कन्फ्युज भएर वाइ फेजमा लेख्दै है यो सबै बी फेज को हो किनभने बी फेज 13 देखि स्टार्ट छ नि बी फेज को 13 में के गर्ने यसरी इन गर
अनि पहिला यसको कोइल कनेक्सन गर्नु होला यसरी। अब यसको यो एन्डिङ लिडलाई यसको एन्डिङ लिडसँग, यसको यो स्टार्टिङ लिडलाई अर्कोको स्टार्टिङ लिडसँग, यसको एन्डिङ लिडलाई यसको एन्डिङ, यसको स्टार्टिङलाई आउटपुटको लागि यो भयो B1 B2 W1 W2। ठीक छ। अब यसको Y फेजको Y फेज के गर्ने, फर्स्ट कोइल दुईटा कोइल बनाउने यसरी, फर्स्ट कोइल फोर्थ कोइलमा यसरी दुईटा कोइल। अनि यो कतिदेखि छ 7 देखि 14 15 देखि 22 17 देखि 24 25 देखि 32 अर्को छ यो 33 देखि 4 अनि 35 देखि 6। यसको साथमा के गर्ने, यसरी वाइ फेज इन गर्ने, वाइसलाई V1 पनि मान्न सक्नुहुनेछ। यो 14 लाई इन्डियन लिडलाई यसको इन्डियन लिडसँग, फेरि यसको यो इन्डियन लिडलाई यसको इन्डियन लिडसँग। अब यसको यसरी कोइल कनेक्सन गरिहाल्ने, पहिला कोइल कनेक्सन भयो। अनि यसको यो स्टार्टिङ लिडलाई यसरी स्टार्टिङ लिडसँग, यसको स्टार्टिङबाट के हुन्छ वाइ फेज Y2 आउट वा V2 यसलाई पनि मान्न सक्नुहुनेछ। यसरी गरेर हामीले के गर्न सक्छौँ भने पोल कनेक्सन गर्न सक्छौँ। यति गरेर हामीहरूले कुनै पनि 3 फेज मोटरका, त्यो पनि 36 लोड 4 मोटर छ, त्यसको सिंगल लेयर वाइन्डिङ गर्दाखेरि वाइन्डिङ डाटा, वाइन्डिङ टेबल र पोल कनेक्सन यति गरेर हामीहरूले बनाउन सक्छौँ। अब वाइन्डिङ डाटा टेबल र पोल कनेक्सनका आधारमा डेभलपमेन्ट वाइन्डिङ डायग्राम बनाउनेछौँ। मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आगामी समयमा आउने यस्तै खालको भिडियो नछुटोस्। अब लागौँ डेभलपमेन्ट वाइन्डिङ डायग्रामतिर। डेभलपमेन्ट वाइन्डिङ डायग्राम। अब आर फेजको लागि रेड कलर र वाइ को लागि येल्लो र बी फेजको लागि ब्लू कलरको म यहाँ डट युज गर्नेछु, किनभने कलर कोडिङ भयो भने तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। ल आज स्टार्ट गरौँ। फर्स्टमा आर फेजमा के छ, 1 मा सप्लाई इन गरेको छ। यो तपाईहरुले नहेर्नु है, यो मेरो सजिलोका लागि मात्र मैले यहाँ बनाइदिए ताकि टाइम कम लागोस्, नत्र अब त्यतिकै स्केलिङ गर्दाखेरि टाइम धेरै लिन्थ्यो। मैले अगाडि गर्दिए, अब त्यही लाइनमा म के गर्छु कलरले गर्छु। 1 मा यसरी 1 देखि के छ 8 नम्बर, 1 देखि 8 नम्बर यसरी के छ आर पेज 1 देखि 8 नम्बरमा इन छ। त्यसपछि 9 देखि 16 मा अर्को पोलको लागि, तर यो पोलमा दुईवटा कोइल बसाउनु पर्छ 9 देखि 16, किनभने यो मोटरको एउटा फेजमा टोटल 6 वटा कोइल छ। त के गर्ने, एउटा पोलमा एउटा कोइल, अर्को पोलमा दुईटा कोइल, तेस्रो पोलमा एउटा कोइल र लास्टको पोलमा फेरि चौथो पोलमा के गर्नुपर्छ दुईटा कोइल गरेर यहाँ बसाउनु पर्छ। त्यही भएर यो पोलमा सेकेन्ड पोलमा दुईवटा कोइल यसरी बसाउनु पर्छ। एउटा भयो यो। नेक्स्ट फेरि 11 देखि सिंगल लेयर भएको कारणले गर्दाखेरि डिस्ट्रिब्युटेड वाइन्डिङ गरिरहेछौ, एक स्लट छोडेर गर्नुपर्छ। कन्सन्ट्रेटेड भइदिएको भए यो 9 देखि छ भने अर्को 10 देखि स्टार्ट हुन्थ्यो, तर यो डिस्ट्रिब्युटेड छ। त्यही भएर के गर्ने, एउटा स्लटलाई छोडेर वाइन्डिङ स्टार्ट गर्ने। के छ 11 देखि 18 जुन तपाईहरु
यसमा हेर्न सक्नुहुनेछ यसको पोल कनेक्सनमा 11 देखि 18 सेकेन्ड पोल्नको लागि सेकेन्ड कोइल, यहाँ हेर्नु के छ 9 देखि 16, 9 देखि 16 र 11 देखि 18। अब हेर्नु यो 16 लाई के गरेछ 11 मा कनेक्ट गरेको रहेछ, मतलब यो जुन 16 छ यसरी 11 को स्लट को कोइल सँग के हुन्छ यसरी कनेक्ट हुन्छ, अनि यो के हुन्छ यसको 18 बाट यसरी आउट भइहाल्छ यसको टर्मिनल, र यसको फेरि अर्को टर्मिनल 10 बाट यसरी निस्केको हुन्छ। दुईटा कोइल हामीहरु बसायो। अब तेस्रो पोलको लागि फेरि तेस्रो पोलमा एउटा कोइल मात्र राख्ने। अब यो हुन्छ अरे लास्ट यसको 18 छ, अब यो हुन्छ 19 देखि स्टार्ट, 19 देखि 19 र 7 कति हुन्छ 26, 19 देखि यहाँ छ यसको यो 26 मा यसरी यसबाट पनि दुईटा टर्मिनल यसरी आउट गरिदिने भयो। थर्ड कोइल पनि बस्यो। अब फोर्थ कोइल यो 26 मा इन्ड भयो, 27 देखि स्टार्ट हुन्छ, 27 देखि कहाँ जान्छ एकपल्ट 34 नम्बरको स्लटमा, 27 देखि यहाँ छ 34 यसरी 34 नम्बरमा। फेरि यसमा दुईटा कोइल बस्छ, पहिले एउटाको काम मैले गरौँ। अब हेर्नु अर्को कोइल फेरि यसै पोलको बसाउँदाखेरि के गर्ने, यो जुन 27 मा हामीहरु राख्यो अब एक स्लट छोडेर अब यो 29 देखि स्टार्ट हुन्छ, आरआई फेज सेकेन्ड कोइल, किनभने एउटा पोलमा दुईटा कोइल छ लास्ट पोलमा। अब हेर्नु के छ, यो 34 लाई 29 सँग जोडेको छ, यो जुन 34 छ यसलाई के गरेछ 29 सँग यसरी जोडेको छ, किनभने दुईटा कोइल छ भने हामीले कोइल कनेक्सन गर्नुपर्छ। यो कोइल यसरी जान्छ अनि फेरि यसरी निस्केर यसरी आउँछ, त्यही भएर हामीलाई यहाँ दुईटै सिरिजमा छ भनेर बुझ्नु होला, यो सिरिजको सिम्बल हो। अनि त्यसपछि के हुन्छ यहाँहरुबाट दुईटा टर्मिनल यसरी निस्केको हुन्छ। यो भयो आर फेजको चारवटै कोइल हामीहरुले यो मोटरको स्लटहरुमा बसायो। यो के छ स्लटहरुमा जुन खास गरेको हुन्छ नि त्यो एरिया छ, योहरु के गरे हामीहरु त्यसमा बसायो। अब यसको कनेक्सन गर्दाखेरि के छ, यसको पोल कनेक्सनमा यहाँ हेर्न सक्नुहुनेछ मैले A1 A2 A3 र A4 मानेको छु, किनभने यो कोइलको संख्या हो। पहिलो कोइल आर फेज को यसलाई मैले A1 माने, अर्कोलाई A2, अर्कोलाई A3 अनि अर्कोलाई A4, ठीक छ। अब हेर्नु A1 मा के छ नम्बर 1 मा के छ U1। अब तपाईले यहाँ R1 दिदा पनि हुन्छ, तर मोटरहरुमा खास गरेर U1 A1 हामीले नाम लेखेको हेर्छौं। मानौ यहाँ U1 छ, के छ मोटरमा इन भएछ सप्लाई आर फेज को। एक नम्बरको जुन छ यसरी एक नम्बरको स्लटमा U1 यसरी R1 मैले मान्दै तपाईहरुले बुझ्नको लागि यसरी इन भयो। अब यो के छ यसरी सप्लाई भइरहेको छ, यसरी सप्लाई के छ यो कोइलमा बगिरहेको छ। अब यहाँबाट आउट भएर फेरि हेर्नु यो 8 नम्बरको जुन स्लट छ केमा कनेक्ट गरेको छ 18 सँग, यसरी 18 सँग।
यसलाई के गर्ने 18 सँग कनेक्ट गर्ने। भयो यसरी 18 सँग यस 18 नम्बरको कोइल यो यसरी गइरहेछ, यसबाट यसरी अनि यसरी के भयो यसबाट आउट। अनि यो जुन 9 नम्बरको स्लट हेरिराख्नु भएको छ यो 9 नम्बरलाई के गरेको छ 19 सँग, यहाँ हेर्न सक्नुहुनेछ यो 9 लाई के गरेको छ 9 लाई 19 सँग कनेक्ट गरेको छ। यो 9 लाई यसरी 19 सँग 19 भन्नाले यहाँ अनि यसरी यसको करेन्ट सप्लाई भइरहेछ। यसरी आउट भएर यो 26 बाट तपाईले यहाँ हेर्न सक्नुहुन्छ यसको पोल कनेक्सनमा यो 26 बाट आउट भएर कहाँ गएको छ 36 मा। यो 26 बाट आउट भएर यसरी 36 को यो छ 36 सँग यसरी कनेक्ट भएको छ अनि 36 बाट यसरी करेन्ट सप्लाई हुँदै यहाँबाट के छ आउट 27 बाट के छ U2 आउट भएको छ। U2 वा R2 आर फेज को यसै गरी हामीहरुले के गर्छौं आर फेज को वाइन्डिङ कम्प्लिट गर्छौं। अब नेक्स्ट आउँछ यसको वाइ फेज को वाइन्डिङ कसरी हुन्छ यो डेभलपर वाइन्डिङ डायग्राममा कसरी हामीहरुले वाइ फेजलाई बसाउँछौं त्यो। अब वाइ फेज को लागि मैले यो येलो कलर को पेन युज गरिरहेको छु जसमा वाइ फेजमा के छ तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। वाइ फेजमा मैले यसलाई B1 B2 B3 B4 गरेर यो फर्स्ट कोइल सेकेन्ड कोइल थर्ड कोइल र फोर्थ कोइल गरेर मानेछु यो पोल कनेक्सनमा जसमा 7 मा के छ सप्लाई इन छ अर्थात वाइ फेज के छ सप्लाई इन छ वाइ फेजमा। यसलाई तपाईले V1 मान्दा पनि हुन्छ V1 मानेछु। यहाँ हेर्नु 7 मा के गरेछु सप्लाई इन गरिरहेछु 7 नम्बरको कोइल यहाँ छ यसमा मैले के गरे V1 सप्लाई वा Y1 सप्लाई इन गरिरहेको छु। अब हेर्नु यो इन गर्नु भन्दा पहिला अब यसरी त कोइल हामीहरुले बसाउनु पर्छ। अब वाइ फेज को कोइल बसाइहालौ हामीहरुले के गर्नु पर्छ यो 7 देखि 7 मा 7 जोड्दा कति हुन्छ 14 किनभने पिच यसको कोइल थ्रो त्यति नै छ। यसरी यहाँबाट यसरी आउट। अब यसको नेक्स्ट पोलमा यहाँ हेर्न सक्नुहुनेछ दुईटा कोइल छ एउटा के छ 15 देखि किनभने 7 देखि 14 भयो 15 देखि स्टार्ट हुन्छ 15 देखि 22 नम्बरको स्लटमा 15 देखि यहाँ छ 15 देखि यसलाई 22 नम्बरको स्लटमा यसरी अर्को कोइलको साइडलाई बसाउने। अब यो पोलमा तपाईहरुले दुईटा कोइल हेर्नु भएको थियो दुईटा कोइल छ यहाँ। अब अर्को कोइल के हुन्छ 17 देखि 24 कि यो सिंगल लेयर को भएको कारणले गर्दाखेरि एक स्लट हामीले ग्यापिङ छोडेर यहाँ वाइन्डिङ गर्नुपर्छ। त अब 15 मा हामीले छिराइसक्यो। अब यो 17 नम्बरको स्लटबाट फेरि 17 मा 7 जोड्दा 24 हुन्छ 24 मा अर्को साइड कोइलको राख्ने। अब यसरी यसलाई फेरि अनि अब
तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसमा दुईटा कोइल छ। यो दुईटा कोइलको हामीहरुले के गर्नुपर्छ, कोइल कनेक्सन। त्यो कोइल कनेक्सन गर्नको लागि के गर्नुपर्छ, यो 22 नम्बरको स्लटबाट 17 मा कनेक्ट गर्नुपर्छ। यो जुन 22 नम्बरको स्लट छ यहाँ, यो 22 नम्बरको स्लट, यसलाई के गर्ने, 17 सँग यसरी सिरिजमा जोड्ने। 17 सँग भयो अनि यसरी आउट भएर यहाँबाट एउटा टर्मिनल अनि अर्को यहाँबाट यसरी दुईटा टर्मिनल निस्किन्छ यो कोइलबाट। अब थर्ड पोलको लागि, थर्ड पोलमा के छ भने एउटा कोइल मात्र बसाएको छ। के छ, कति नम्बर देखि, 25 देखि 32। किन, यो 24 यसको लास्ट हो। अब यहाँ 25 देखि 32 मा कोइल राख्ने। 25 नम्बरको स्लट यहाँ छ। 25 देखि अनि 32 यहाँ। यसरी कोइललाई डिजाइन गर्ने। अनि यसबाट दुईटा टर्मिनल यसरी आउटपुट गर्ने। थर्ड पोल पनि भयो। र फोर्थ पोल के छ भने यसको 33 देखि 4। 33 नम्बरको स्लट यहाँ छ। तर 4 हाम्रो त यता हो। अब यो रेक्टेंगल शेपमा भएको कारणले गर्दाखेरि मैले तपाईहरुलाई यहाँ हेराउन मिल्दैन। अब यसलाई वाइन्डिङ गर्दाखेरि मोटर त सर्कुलर शेपमा हुन्छ, तपाईहरुले वाइन्डिङ इजिली गर्न सक्नुहुन्छ। तर अहिले म रेक्टेंगल शेपमा हेराइरहेछु, त्यही भएर बेग्लै बेग्लै हेराइरहेछु। अब यो 33 लाई यसरी 4 मा गएको छ भनेर संकेत गर्दिने। त्यति गर्दा भइहाल्छ, पुग्छ। अनि यहाँबाट एउटा टर्मिनल यसरी आउट गर्दिने। नेक्स्ट 4 मा यो 33 बाट आएको छ, यसरी हामीहरुले जनाइदिने। यो 33 को अनि यहाँबाट अर्को टर्मिनल आउट। नेक्स्ट त्यही लास्ट पोलमा के छ, दुईटा कोइल छ। अब अर्को कोइल के छ, 35 देखि 6। 35 यहाँ छ। फेरि सेम प्रोसेसले जसरी यहाँ गर्नुभयो 6। अनि यो 6 मा कतिबाट आएको छ, 35 बाट। 35 नम्बर यहाँ लेखिदिने अनि यहाँबाट एउटा टर्मिनललाई यसरी आउट गरिदिने। यो भयो। अब वाइ फेजको कोइल हामीहरुले यो स्टार्टरको स्लट भित्र बसायो। अब यसको कनेक्सन हेर्नु। यसको कनेक्सनमा के छ, 7 नम्बरमा सप्लाई इन गरेछ। यसरी 7 नम्बरबाट के छ, सप्लाई यसरी इन छ। अनि यसको 14 बाट कति नम्बरमा कनेक्सन छ, यहाँ पोल कनेक्सनमा हेर्न सक्नुहुन्छ 24 मा। यसको 14 बाट निकालेर यसरी टर्मिनललाई झिकेर के गर्ने, यो 24 नम्बरको यो टर्मिनलमा के गर्ने, यसलाई यसरी कनेक्ट गर्ने। यसरी करेन्ट गइरहेछ यसबाट। यसमा दुईटा कोइल थियो। यसरी यहाँबाट आउट। अब 15 बाट हेर्नु। यो 15 बाट के छ, 25 नम्बरमा कनेक्सन भएको छ। यो पोल कनेक्सनमा के छ, 15 बाट 25 नम्बरमा। 15 को पोइन्ट यो छ। अनि यसलाई के गर्ने, 25 को पोइन्ट सँग कनेक्ट गर्ने। तो 25 को पोइन्ट यहाँ छ। यसरी करेन्ट यसरी गइरहेछ यसबाट। यहाँबाट यसरी आउट भयो। अब हेर्नु, यो 32 को जुन टर्मिनल छ, यो 32 को टर्मिनल कहाँ कनेक्सन भएको छ, 6 नम्बरमा। तो यो 32 को टर्मिनललाई यसरी निकालेर 6 नम्बरमा, 6 नम्बरको स्लट भन्नाले यसको पोइन्ट यहाँ छ। यहाँ यसरी यो पोइन्टबाट यसरी कनेक्ट गरेर
यसरी के छ करेन्टको डाइरेक्सन यता आइरहेछ यसरी यहाँ 6 नम्बरको स्लट भित्र यसरी गयो यहाँबाट निस्केर के छ 35 नम्बरमा 35 नम्बर यहाँ छ यसरी करेन्ट आइरहेछ सप्लाई यस भित्र अनि फेरि 35 को टर्मिनलबाट के छ 4 नम्बरको टर्मिनलमा हेर्न सक्नुहुनेछ यो 35 को बाट कहाँ छ 4 नम्बरमा कनेक्सन यो 35 लाई 4 सँग कनेक्ट गर्ने 4 भन्नाले यता यहाँ छ 4 को टर्मिनल यो अनि करेन्टको डाइरेक्सन यसरी आइरहेछ करेन्ट फ्लो भएर अनि यसरी आउट भएर 33 नम्बरमा आएको छ 33 नम्बरको स्लट यो छ यसरी अनि यहाँबाट के छ तपाई यो पोल कनेक्सनमा हेर्न सक्नुहुनेछ कि Y2 निस्केको छ वा यो सप्लाईको लागि 33 बाट बाहिर निस्केको छ त यसरी के गर्ने सप्लाईको लागि यहाँबाट बाहिर निकाल्दिने यो भयो V2 वा यसलाई वाइ फेजको अर्को टर्मिनल आउटपुट टर्मिनल मान्न सक्नुहुनेछ यसरी अब नेक्स्टमा आयो यसको बी फेजको कनेक्सन कसरी गर्ने बी फेजको लागि म यो ब्लू कलरको युज गरिरहेको छु डट बी फेज तपाई यहाँ हेर्न सक्नुहुनेछ 13 देखि 20 मा छ फर्स्ट कोइल सेकेन्ड कोइलमा दुईटा कोइल छ जुन 21 देखि 28 23 देखि 30 छ र थर्ड कोइल 31 देखि 2 र फोर्थ पोलको लागि दुईटा कोइल फेरि छ 3 देखि 10 5 देखि 12 अब म यो फर्स्ट कोइल बसाइरहेछु 13 देखि 20 13 नम्बरको स्लट यहाँ छ 13 देखि 20 13 देखि 20 यसको यसरी दुईटा टर्मिनल आउटपुट गर्ने फर्स्ट कोइल भयो सेकेन्ड पोलको लागि कोइल जुन छ 21 देखि 28 यो छ 21 नम्बर स्लट 21 देखि यसरी 28 नम्बरमा अर्को साइड अनि यसमा दुईटा कोइल छ अर्को एउटा स्लटलाई छोडेर 23 देखि अब यो 21 देखि थियो भने 22 छोडिदिन्छु भने 23 देखि नेक्स्ट 23 देखि 30 यसरी अब यो दुईटा कोइल छ भने हामीहरुले फर्स्टमा यसलाई के गर्नुपर्छ कोइल कनेक्सन त कोइल कनेक्सन के गर्ने यसरी तपाई यहाँ हेर्न सक्नुहुनेछ के छ हामीले दुईटा कोइल त राख्यौ 21 देखि 28 र 23 देखि 30 अब तपाई यहाँ हेर्न सक्नुहुन्छ यो 28 लाई 23 सँग कनेक्सन गरेको छ किनभने यो कोइल कनेक्सनमा 28 लाई 23 सँग त यो जुन 28 को टर्मिनल छ यसरी निकालेर यसलाई यसरी 23 सँग जोइन्ट गर्ने र त्यसबाट निस्केको टर्मिनल बाट यसरी एउटा प्वाइन्ट अर्को 22 बाट जो इन भएको छ के 21 बाट जुन इन भएको छ यो टर्मिनल यसरी यसबाट आउट अर्को टर्मिनल सेकेन्ड कोइल पनि बसाए हामीहरुले बी फेज को नेक्स्ट आउँछ थर्ड कोइल यसको बी फेज को ब्लू फेज को थर्ड कोइल जुन 31 देखि 2 नम्बरमा छ 31 को स्लट यहाँ छ 31 देखि यसरी 2 लेखिदिने अनि यसबाट एउटा टर्मिनल यसरी आउट गरिदिने अब यो 2 नम्बरमा गएको छ त 2 नम्बरको स्लट यहाँ छ हाम्रो यसरी अनि यो 31 यहाँ जनाइदिने यो 31 बाट आएको छ ठीक छ अब फेरि यो थर्ड कोइल को पनि कम्प्लिट भयो फोर्थ कोइलमा दुईटा कोइल छ 3 देखि 10 3 नम्बर यहाँ छ 3 देखि 10
यसरी अर्को फेरि एउटा स्लट खाली छाडेर अर्को के हुन्छ 5 देखि, किनभने दुईटा कोइल छ यसमा 5 देखि 12, किनभने 7 यसमा जोड्दाखेरि 12 भइहाल्छ। यसरी अब यहाँ तपाईले हेर्न सक्नुहुनेछ यसको 10 लाई के गरेछ 5 सँग कोइल कनेक्सन गरेछ। यो 10 को जुन टर्मिनल छ यो यसलाई यसरी 5 सँग जोड्ने भयो र अब यो 3 बाट यसरी एउटा टर्मिनल आउट गर्ने, अर्को 12 बाट यसरी टर्मिनल आउट गर्ने, दुईटा टर्मिनल भयो यसरी। अब हामीहरूले के गर्यो सबै कोइल यसमा बसायो। अब बी फेज को जुन कोइल छ त्यसलाई अब कनेक्सन गरौँ। कनेक्सन गर्दाखेरि के छ यसको 13 नम्बरको जुन स्लट छ त्यसमा के छ वाइन्डिङ इन गरेको छ, सप्लाई इन गरेको छ। त 13 नम्बरको जुन स्लट छ यसमा त्यसमा के गर्ने सप्लाई इन गर्ने। यो भयो W1 वा बी फेज को फर्स्ट मान्दा पनि हुन्छ। नेक्स्ट यसको 20 बाट कहाँ कनेक्सन भएको छ 30 मा। यो 20 लाई 30 सँग जोड्ने यसरी। यो 20 लाई यहाँ छ 30 सँग यसरी जोड्ने। अब हेर्नु यहाँबाट सप्लाई इन गरे यसरी कोइलबाट निस्किरहेछ यसरी यसको डाइरेक्सन, अनि यसरी आउट भएर के छ 30 नम्बरको स्लटमा यसरी गयो। फेरि अब यसमा दुईटा कोइल छ, यसरी अनि यहाँबाट के भयो यो आउट भयो। अब यहाँ हेर्नु यो यसको जुन 21 नम्बरको जुन स्लट छ यो 21 नम्बरबाट कति नम्बरमा छ 31 नम्बरमा यसको कनेक्सन। 21 बाट यसलाई 31 सँग यसरी जोड्ने। यहाँदेखि के छ सप्लाई यसरी करेन्ट गइरहेछ डाइरेक्सन यसको। अनि 2 मा के छ 2 मा अर्को साइड गएको छ त 2 यहाँ यसरी अनि 2 बाट यसको 2 बाट कति नम्बरमा छ 12 नम्बरमा कनेक्सन छ। यहाँ पोल कनेक्सनमा हेर्दा 2 बाट कहाँ छ 12 नम्बरमा यसरी हेर्नु 2 अनि यो 12, यो 2 लाई 12 सँग जोड्ने। यो 2 लाई 12 नम्बर यहाँ छ यसरी अनि करेन्ट को डाइरेक्सन यसरी गइरहेछ करेन्ट यसबाट। यहाँ पनि दुईटा पोलको कोइल छ, दुईटा कोइल छ एउटा पोलमा। अब 3 बाट यसरी आउट भएर के छ यहाँ पनि हेर्न सक्नुहुनेछ यो 3 मा के छ W2 सप्लाई आउट भएको छ बी फेज को लागि। यो W2 वा बी फेज को B2 मान्दा पनि हुन्छ। यति गरेर हामीहरूले कुनै पनि 36 स्लट 4 पोल 1500 आरपीएम सिंगल लेयर भएको 3 फेज इंडक्शन मोटर होस् वा स्क्वायरल केज इंडक्शन मोटर होस् त्यसको वाइन्डिङ गर्न सक्छौं। अब यसको कोइल बसाउँदाखेरि हामीहरूलाई क्रमशः कोइल कसरी बसाउने फर्स्टमा आर फेज 1 मा 1 देखि 8 मा गयो, सेकेन्डमा एउटा ग्यापिङ छोडेर ब्लू बी फेज को कोइल बसाउनु पर्छ। त्यसपछि यो बी फेज को कोइल बसाइसकेपछि थर्ड कोइल वाई फेज को हुन्छ। अब यो छ वाई फेज को, यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले। फेरि आर फेज को स्टार्ट गर्ने, फेरि त्यसपछि बी फेज को स्टार्ट गर्ने, फेरि वाई फेज को, थर्ड कोइल को लागि पनि फेरि पहिला आर फेज को, त्यसपछि बी फेज को, त्यसपछि वाई फेज को, अनि लास्ट को पनि सेम प्रोसेस। आजको मेरो यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो लाइक र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, साथै मेरो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। तपाईहरुले कमेन्ट गरे अनुसार मैले यो भिडियो तपाईहरुलाई बनाए। अब तपाईले एउटा अरु कमेन्ट गर्नु भएको छ डबल लेयर को,
त्यो पनि म चाँडै लिएर आउने छु। पहिला यो भिडियोलाई मेरो सक्दो शेयर गर्नु होला, किनभने तपाई जस्तै अरु पनि होला जसलाई कन्फ्युजन हुन्छ यस्तो मोटरहरुको वाइन्डिङ गर्नमा। त तपाईको साथीहरुलाई पनि सहयोग होस् भनेर भन्ने उद्देश्यले तपाई यस भिडियोलाई शेयर पनि गरिदिनु होला। आजको लागि यति नै। थ्यांक्स फर वाचिङ।